म प्राध्यापक डाक्टर देवमणि भट्टराई म नेपाल संस्कृत विश्वविद्यालय वाल्मिकी विद्यापीठमा धर्मशास्त्र विषयको विभागीय प्रमुख पनि हुँ र यो धर्म संस्कृति चाडपर्व सम्बन्धी हाम्रा के कस्ता शास्त्रीय व्यवस्था छन् त्यसको निराकरण त्यसको समाधान र त्यसकोमा चाहिँ दिने जुन सन्देशहरू हुन् त्यसको बारेमा पनि चर्चा गर्ने भएकाले आज म अर्थात् जुन आ, कार्तिक महिनाको छ गते हो यस दिन चाहिँ हामीले काग तिहार मनाउने अनि धन्वन्तरी जयन्ती पनि मनाउने पर्व परेको छ र त्यो धन्वन्तरी जयन्ती भनेको आयुर्वेदका प्रवर्तक चाहिँ हुन् उन, उनले चाहिँ हामीलाई जडी पनि जडीबुटी छन् औषधि छन् त्यसको चाहिँ आविष्कार गरेको हुनाले एउटा अवतारको रूपमा धन्वन्तरीलाई लिइन्छ त्यो उनको चाहिँ हामीले पूजा गर्ने अनि त्यसपछि गएर हामीले आरोग्य आयु ऐश्वर्यको चाहिँ कामना गर्ने गरिन्छ यसै गरी जो चाहिँ जो काग तिहार छ हामीले बिहान चाहिँ सूर्योदयमा चाहिँ जुन दिन त्रयोदशी पर्छ त्यो त्रयोदशी परेका दिन अर्थात् यस वर्षका हिसाबले हाम्रो छ गते चाहिँ तिहार परेको छ र तिहारका दिन हामीले बिहानै उठेर स्नान आदि गरेर अनि कागलाई चाहिँ हामीले बनाएको भोजन चाहिँ दही पनि मिसाएर त्यो चाहिँ घरको बाहिरपट्टि फुलको थुगा चाहिँ राखेर रा, हामी कागलाई चाहिँ आह्वान गरेर चाहिँ कागको पूजा गर्छौँ अब कागको पूजा किन गरिन्छ त भनेदेखि काग एउटा अत्यन्त चलाख पनि पक्षी हो अनि सँगसँगै उसमा अनेक प्रकारका गुणहरू हुन्छन् कस्तो भनेदेखि हाम्रो वातावरण पर्यावरण शुद्धिका लागि घर छेउछाउ वरिपरि भएका नराम्रा चाहिँ किरा फटाङ्गिराहरू भए अरू बेस अरू जानी जति पनि फोरी पदार्थ छन् त्यसलाई खाने प्रयत्न गर्छ र सफा सुगरको वातावरण बनाउने काम गर्छ पर्यावरण शुद्धिमा त्यसको त्यति चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका छ र त्यो महत्त्वपूर्ण भूमिका भएकाले हामी त्यसको चाहिँ उपकारित चाहिँ हामी के गर्छौँ त पूजा गर्छौँ र सँगसँगै त्यो कागमा चाहिँ काग, काग तिहारका दिन जो हामी कागको पूजा गर्छौँ र त्यो कागको पूजा गर्दाखेरि उसले हामीलाई हामीले चाहिँ के भने सनातन धर्ममा चाहिँ हरेक उपकारी चिजहरूको र तुच्छभन्दा तुच्छ प्राणीको तुच्छभन्दा तुच्छ जीवको पनि हामी चाहिँ समेटेर त्यसको चाहिँ सम्मान गर्छौँ त्यही अनुसार चाहिँ हामीले कागलाई चाहिँ अब दुई खुट्टे त्यो पनि काग भनेपछि अझ हामीले चाहिँ नराम्रो हिसाबले हेर्ने त्यस्तो पनि सनातन धर्मले पूजा गर्ने परम्परा भएकाले त्यसको चाहिँ पूजा गर्छौँ र पूजा गरेर वातावरण शुद्धिका कुराहरू अनि त्यसपछि गएर उसँग चाहिँ धेरै काग कराउँदा चाहिँ सकुन अपशक भए कागको चाहिँ जो शरीरको अङ्गको कुराहरू भए र कागका प्रकारहरू भए ती सारा कुराहरू शास्त्रमा वर्णन गरेकाले ती सबै कुराले युक्त भएको हुँदा हामी त्यसको चाहिँ कागको सम्मान चाहिँ पूजा गर्छौँ र यसै कागको सम्मानका लागि यसै गरी धन्वन्तरी जयन्ती दिन पनि यसो यस दिन परेकाले धन्वन्तरी भगवानको पनि हामी अवतारको क्रममा चाहिँ पूजा गर्छौँ जसले गर्दाखेरि आयुर्वेदका प्रवर्तक भनेर भनिन्छ धन सम्पत्ति इत्यादिको वृद्धि आयु आरोग्य ईश्वरको कामना पनि गरिन्छ यिनै कुराहरू चाहिँ यो हाम्रो यस वर्षको छ गतिका दिन चाहिँ गर्ने कृत्यहरूको रूपमा चाहिँ परेको छ बचत मध्ये सबै भन्दा बेस्ट आदरणीय दर्शकहरू अब हामीले जुनसुकै पूजा गर्दाखेरि पनि हाम्रा पूजाका सामग्रीहरूमा कर बात्रो बनाउने अनि संग सँगसँगै पूजाका विधिहरूमा आवश्यक पर्ने पाँच छ प्रकारको जल पाद्य जल गोडा धुने जल अर्घ्य आचमनीय पुनराचमणीय पञ्चामृत अनि शुद्ध जल अनि त्यसपछि वस्त्र अनि त्यसपछि गएर जनै उत्तरीय वस्त्र अनि चन्दन अक्षता फुल धुपबाती अनि नैवेद्य अनि त्यसपछि गएर चाहिँ पान सुपारी फलहरू भयो अनि त्यसपछि दक्षिणा र अनि आरती पुष्पाञ्जली अनि प्रार्थना क्षमापन अनि अर्घदान गरेर जुन सके पनि पूजा गर्दछौँ त्यसैले यो पूजा गर्दाखेरि हामीले काग पूजादेखि होस् अथवा चाहिँ जुनसुकै पूजा गर्दाखेरि काग पूजा कुकुर पूजा अथवा वर्ष दिनसम्म जे जति पूजाहरू गरिन्छन् यी सोडसोपचार शो पूजाको क्रम सबैतिरलाई आवश्यक पर्दछन् अनि नसक्दाखेरि पञ्चोपचार पूजा मात्रै धुप बाती नैवेद्य अनि चन्द्रक्षा फुल यतिले मात्रै पनि हामी सामान्य रूपमा चाहिँ पूजा गर्दछौँ र त्यसरी पूजा गर्ने प्रक्रिया चाहिँ षडशोपचारको पूजा पद्धति हो भनेर बताइएको छ त्यसै गरी हामीले लक्ष्मी पूजा गर्दा होस् अनि गोवर्धन पूजा गर्दा होस् त्यो सबैमा चाहिँ यो कुराहरूको आवश्यक पर्छ भाइ पूजा गर्दा होस् यो कुरालाई हामीले ख्याल गरेर चाहिँ पूजा चाहिँ हामीले यसरी गर्न सकिन्छ गोवर्धनको पूजा पनि हरेक पूजा चाहिँ यसरी गर्न सकिन्छ